अनि त्यो कुरामा हाम्रो झगडा पर्थ्यो अनि अब टुवर्ड्स अब नजिक आयो नि त नजिक आएपछि त यु हेभ टु बी मोर अब 100% टाइम दिनु पर्यो सुमी पनि एकदम आत्तिनु थाल्यो आत्तिनै पर्यो नि म पनि भए यसो होइन कि ऊ एकदम ढुक्क थियो त्यसैले ढुक्क भएर पनि यस्तो थियो कि आफैले गरेर जित्नुमा फरक अनि जनताले माया गरिदिनु जिताउनुमा एक फरक डिफ्रेन्टै हुन्छ फर्स्ट आएको मैले 11,000 को पार्टीको दिएको साथीहरूलाई अब त्यही हो त्यही पार्टीमै सकियो ठ्याक्कै नेपाली बोल्नु एकदमै राम्रो बोलिरहेछु म है यसको पनि भन्नु न यसको नेपाली यहाँको उसको भन तिम्रो भन यसको भन कस्तो साउन्ड गरेको कि यसको भनेको अछान यसको भन्छ नि तँलाई हामी माया गर्छौँ हामी पनि तिमीलाई माया गर्छौँ ए माका पो पढापढी लुट्ने मतलब मम्मीले भन्छ यसरी होइन माका पो पढापढी लुट्ने मतलब पहाडबाट ढलेर मर्ने त्यो हिसाबले उसको डिफ्रेन्ट छ नरुनेमा पनि रुन सक्यो यो उसलाई फेरि थाहा छ मेरो विकनेसहरू मेरो स्ट्रेङ्थहरू मलाई पनि थाहा छ होइन सानोदेखिसम्मको बुढापाकासम्मको उसको हिरो बनिसकेको छु कि उसको हस्बेन्ड भयो भने पनि लाइफमा मलाई बिर्सिनु नहोला कि कहिले पनि त्यो एक्ट हेऱ्यो भने कि आफू चाहिँ हस्बेन्ड हुन्छ भन्ने लागेको छैन अहिलेसम्म त्यो विचुर मेरो रिलेसनसिप चाहिँ एकदमै प्योर छ क्या प्योर यो हामीले कहिले पनि चाहेर हक गरेको होइन कि भन्छन् नि नचाहेरै हक गरे हो मतलब भन्नु न यसरी आउँथ्यो कि त्यो डराएर पनि हो उसको त्यो टाइटल मिलिसक्यो तिम्रो माया मिलिसक्यो भने के चाहियो 20 लाख त्यस्तो 20 लाख त कति कुर्बानी धेरै नाटक नगर ठुलो पर्दा टिभी नमस्कार तपाईं हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी म सृष्टि उपस्थित छु र आज मसँग अहिलेको टाइममा एकदमै धेरै बधाई पाइरहनु भएको जोडी एकदमै माया पाइरहनु भएको अनि चर्चा कमाइरहनु भएको जोडी हुनुहुन्छ मसँग हुनुहुन्छ डान्सिङ विथ द स्टार्सको विजेता सुविजु जोडी यानी कि सुमी मोक्तान र बिजु पार्की फर्स्ट अफ अल एकदमै धेरै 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 बधाई कङ्ग्रेचुलेसन्स डान्सिङ विथ द स्टार्सको चाहिँ त्यो ट्रफी मेडल हात पार्न सफल हुनुभएको छ अहिले त बधाई खाने क्रम नै चलिरहेको होला होइन के कसो टाइम चाहिँ कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ तपाईँको बधाई खानको लागि त्यही धेरै मान्छेले हामीलाई एकदम कङ्ग्रेचुलेसन्स भन्दै एकदम वे भेरी ह्याप्पी फर यु भन्ने रिगार्ड्सहरू सेन्ड गर्दै हुनुहुन्छ अनि 4-5 ठाउँमा इन्टरभ्यूहरू जस हामी त्यसमै अलिकति अक्युपाइड छौँ ऊ पनि छ अहिले फेरि जो हाम्रो अब भनौँ न 2-3 महिना हामीले केही काम नगरेको जो काम पेन्डिङ छ त्यसमा पनि एकदमै अब सबैले हतारी भइरहेछ मेरो काम पहिला हो भनेर अनि त्यसमा पनि अलिकति हामीहरू बिजी छौँ अब यो सबै चलिरहेछ अब भनौँ नयाँ विनर सबै एकसँगै सबै कुरा चलिरहेछ एक किसिमले सबै चलिरहेको छ भन्नाले सबै एकसँगै चलिरहेछ बधाई पनि चलिरहेको बिजी भइरहेछ धेरै कुरा अब भनौँ न हजुर चाहिँ अलिक बढी बिजी हो कि जस्तो लाग्न थाल्यो न उसको 2 महिना 3 महिनादेखिको उसले के म भनिदिन्छु है यो डान्सिङ विथ द स्टार्सको जर्नीमा सुरुमा जति टाइम उसले दिन्थ्यो दिनु पर्थ्यो त्यति दिन्थेन क्या किनभने एकदम यो म म्युजिक भिडियो गर्नुपर्छ त्यो भन्थ्यो अनि त्यो कुरामा हाम्रो झगडा पर्थ्यो अनि अब टुवर्ड्स अब नजिक आयो नि त नजिक आएपछि त यु हेभ टु बी मोर अब 100% टाइम दिनु पर्यो अनि त्यो बेलामा उसले गर्नु नपाएर कति मलाई भन्थ्यो कि मैले जाने छु डान्सिङ विथ द स्टार्स सकेपछि यो त्यो सो आई थिङ्क त्यसैको सिलसिला उसको क्रमहरू अगाडि बढ्दैछ त्यही हो क्रम भन्दा पनि यसो होइन पहिला हामीले धेरै टाइम दिन्थेन हप्तामा एउटा पटक मात्रै डान्स हुन्थ्यो होइन त्यो बेला हामीलाई भनौँ न एक पर्फर्मेन्स भयो भने हामीले 2 घन्टा 3 घन्टा पुग्थ्यो कि टाइम हुन्थ्यो धेरै कन्टेस्टेन्टहरू पनि थियो हल पनि धेरै टाइम पाइन्थ्यो फेरि हप्तामा 2-3 पर्फर्म भयो भने फोकस गर्नु पऱ्यो त्यो काम अब भनौँ न फिटनेसको पनि जस्तो म गरिरहेको थिएँ अनि म्युजिक भिडियो पनि बाहिर गरिरहेको थिएँ कमेट थियो धेरै अनि सबैलाई रिक्वेस्ट गरेर यो 2 महिना प्लिज मैले खालि यसमा फोकस गर्थेँ सुमी पनि एकदम आत्तिनु थाल्यो आत्तिनै पर्यो नि म पनि भए यसो होइन कि किनकि कम्पिटिसन लेभल धेरै हाई भइसकेको थियो अनि त्यही बेला मैले फेरि सोचेँ कि सुमीले पनि धेरै भन्यो मैले त्यति गरेँ नि फेरि आई रियलाइज कि हाम्रो एउटा टेक्निकली हामीले त्यो फायर नबलेको त्यसपछि मैले रियलाइज गरेँ कि नै अब टाइम त्यसपछि उसको मनमा आगो बल्यो होइन म आगो नबल्यो पनि मनमा आगो बल्यो अनि सबैसँग रिक्वेस्ट गरेँ कि अब म 2-3 महिना 2 महिना जति फिनालेसम्म म केही गर्दिनँ प्लिज सम्झिनु सबैले सम्झिदिनु भयो फेरि त्यसपछि अब सबै क्रम जारी क्रम गरौँ भनेपछि बिचमा अलिकति उहाँ चाहिँ अलिकति केयरलेस अथवा त्यति टाइम नदिने भन्नु मिल्दैन केयरलेस होइन ऊ चाहिँ अब यस्तो हो नि त अब सबैको आफ्नो प्रायोरिटी हुन्छ लाइफमा होइन जस्तो अब उसको आफ्नो कति
रेस्पोन्सिबिलिटी मजबुरी होइन त्यो काम गर्नु पर्यो त्यो एउटा हुन्छ नि त जस्तो उसले त कति धेरै ठाउँमा आफै मोडल कोरियोग्राफी धरी उसले धेरै कुराहरू हेर्छ फिटनेस सिकाइरहेको हुन्छ मेरो त त्यस्तो स्केड्युल होइन नि त मेरो त आफ्नो एउटा बिजनेस हो त्यो पछि कलेज पनि हो तर अहिले ब्रेकमा छु होइन अनि मुभीहरू पनि अलिक पछाडि सरेको छ सो अहिलेको लागि चाहिँ अलिकति अब यो एक हप्ता पनि कम्प्लिट भएको छैन नि अब सो अब बिस्तारै गोइङ ब्याक ओके डान्सिङ विथ स्टार्सकै अहिले चाहिँ कुरा गरौँ होइन अब अलिकति जर्नी सम्झौँ फर्स्टदेखि अब जर्नी सम्झिसके क्या हामीले धेरै ठाउँ जर्नी चाहिँ बट जर्नी भनेको सबैभन्दा मोमेन्ट बेस्ट के हो जर्नी भनेको एकदमै रमाइलो होइन एकदमै डिफ्रेन्ट फिल भयो किनकि अहिले यस्तो भिडभाडमा कोरोनाको टाइममा फ्रस्ट्रेट भएर सबै घरमा हामी बसिरहेको थियौँ सायद त्यसरी बसिरहेको भयो भने हामी एकदमै आफ्नै भित्र के हुन्थ्यो देन यो डान्सिङ विथ स्टार आइसकेपछि एकदमै राम्रो भयो है हामी फोकस भए त्यसमा हामी त फोकस भएर इन्टरटेनमेन्ट भयो भए हामीले जनतालाई पनि इन्टरटेनमेन्ट गर्नु सक्यो कि जो भनौँ न घरमा पेन्डेमिक टाइममा बसेको थियो त्यही भएर एकदमै राम्रो जर्नी भयो भनौँ न बेसिकली लकडाउनमा एकदम प्रोडक्टिभ भयो भनौँ न ऊ पनि भयो अनि राम्रो कुरा के भयो केही त गरेको लकडाउनमा हामीले म जनताको दिल त जितेको त्यहाँ यत्तिकै बसेर के हुन्थ्यो कि यो पेन्डेमिक चाहिँ यहाँको लागि चाहिँ लकी चार्म जस्तो भएर आयो है एब्सोल्युटली थियो भन्छ नि यही म भन्ने त 2020 सबको लागि अनलकी थियो क्या प्रायको लागि अनलकी भनौँ न कसैको बिजनेस थप धेरै कुरा भनौँ न वर्ल्डलाई हिलाइसकेको छ काहीँ न काहीँ हामीलाई त्यसको केही बेनिफिट भयो जस्तो छ बेनिफिट भन्दा पनि अब सो त पेन्डेमिक नभएको पनि पहिला नि चल्ने थियो हामीले अडियन्ससम्म हामी कनेक्ट हुन सफल भयो भनौँ न त्यति नै अब धेरै कुरा छ हामीसँग हजुरले भन्नु न ओके यो विनर भइसकेपछि यहाँहरूले पाउनुभएको सबैभन्दा बेस्ट कम्प्लिमेन्ट के छ सबैभन्दा बेस्ट भनेको डिजर्भिङ टिमले जित्यो Yes. बेस्ट सबैभन्दा बेस्ट मैले पनि देखेको कम्प्लिमेन्टहरू मध्ये सबैभन्दा बेस्ट लागेको नै यही हो होइन किनकि रियालिटी सोहरूमा सधैँ यसले भोटले जित्यो यसले यस्तो गरेर जित्यो उस्तो गरेर जित्यो होइन यसले जित्नु पर्थ्यो यसले जित्यो भन्ने भइरहेको हुन्थ्यो होइन यो टाइम चाहिँ त्यस्तो केही पनि कुरा आएन भनौँ न होइन त्यही भएर फेरि पनि बधाई छ डिजर्भिङ नै हुनुहुन्थ्यो अभियसली त्यो फर्स्ट एपिसोडबाट हेर्दाखेरि नै धेरैजनाको मन नै तपाईँहरूतिर थियो होइन एन्ड फाइनली यो मेड इट होइन यहाँ दुवैजनाले एकदमै राम्रो पनि गर्नुभयो म त यहाँको विनर एनाउन्स हुँदाखेरि पुरै थर्के गाउँ फर्किएको त्यो हुन्न तपाईँहरूको मुटु जति ढुकढुक भइरहेको थियो होइन त्योभन्दा बढी चाहिँ अडियन्सहरूको ढुकढुक भइरहेको थियो कि त्यो ट्रु कुरो त्यो चाहिँ ट्रु नै हो जस्तो लाग्छ अनि त्यो नाम अनाउन्स गर्दा कि अगाडि केही झलक थियो त हाम्रो धेरै भोट आइरहेछ भन्ने थाहा पाउनु भएको थियो कि थिएन त्यो फिनालेमा त हामी डराएकै थियो किनकि होइन जस्तै जजेसकोबाट त हामी एकदमै राम्रो हामीलाई स्कोर पाइरहेको थियो सबैभन्दा धेरै स्कोर थियो पुरा एन्टायर त्यो डान्सिङ स्टारको जर्नीभरि नै सबैभन्दा धेरै स्कोर पाएको हामीले होइन 30/30 पनि हामी होला जसले 2 टाइम पाएको अनि ह्याट्रिक पाएको अनि प्लस सबैभन्दा 10 हामीले पाएको हो भनौँ न 30/30 पनि हामीले 6 टाइम हामीले 30/30 पाएँ जजेसबाट त एकदम थियो कि के गर्छ भने बट हाम्रो कहिलेकाहीँ के हुँदै थियो हाम्रो भोटमा अडियन्स भोटमा तलमाथि त्यही फिनालेमा त्यस्तै फिल भइरहेको थियो किनकि एकदमै तल हुन्छ कि माथि हुन्छ एकदमै टेन्सनमा धेरै कुरा चलिरहेको थियो त्यही बेलामा भोटको लागि चाहिँ कतिको पब्लिसिटी गर्नुभयो आफ्नो पकेटबाट कति खर्च गर्नुभयो म टु बी भेरी फ्रेङ्क है म भन्छु मेरोबाट मान्छेहरूले सपोर्ट गरेको मैले फ्री भोट मात्रै दिएको फ्री भोट एक फ्री भोट जो छ मैले दिएको ऊ पनि 6 या 7 टाइम हरेक विक होइन 6 या 7 टाइम किनकि त्यो ट्रु कुरा हो अनि मैले आफूलाई 1 रुपियाँको पनि भोट हालेको छैन 1 रुपियाँको पनि हजुरले मेरो आइएमए पनि चेक गर्न सक्छ होइन त्यस्तो 1 रुपियाँ होइन ऊ एकदम ढुक्क थियो त्यसैले ढुक्कबाट पनि यस्तो थियो कि आफैले गरेर जित्नुमा फरक अनि जनताले माया गरिदिनु जिताउनुमा एक फरक डिफ्रेन्टै हुन्छ होइन जोस् यस्तो हो म बुझाइदिन्छु तिमीले भन्नु खोजेको एकदम मिठो यहाँ भनिदिन्छु जोस् यस्तो हुन्छ जस्तो यो सायद अरू नर्मल टाइममा भइदियो भए अर्कै कुरा हुन्थ्यो होला होइन क्याम्पेन एउटा चल्थ्यो होला जस्तो अरू रियालिटी सोहरूमा
तर अब कोरोनाको टाइममा होइन तपाईँलाई भोट पनि अब तपाईँ सायद आइडलहरू जस्तो नआएको होला कि त्यो हामीलाई थाहा छैन कति आयो एक्ज्याक्टली भनेर तर जति आयो त्यो कम्पेरिजनमा चाहिँ राम्रै आयो भन्ने सोच्यो र फेरि यो तपाईँको एसएमएस भोटिङ पनि थिएन आइएमईबाट आउने सो त्यसलाई एउटा छुट्टै जमातहरूले बल्ल डाउनलोड गर्ने किनभने हाम्रो गाउँ गाउँसम्म इन्टरनेट हुँदैन कति ठाउँमा होइन सो एउटा डिफ्रेन्ट क्राउडले डाउनलोड गरेको हुनसक्छ सायद साथीभाइहरूले हेल्प गरेको हुनसक्छ उसले 500 भोट हालेको चाहिँ मैले पनि 1-2 हजारको त पक्कै भोट हालेको छु होइन त्यसमा त झुट नबोलौँ तर बिसाइड्स द्याट उसले भने जस्तै अब भोटले भन्दा पनि हामीले आफ्नो पर्फर्मेन्सले अडियन्ससम्म पुग्नुपर्ने हो कस्तो यो सो अब जस्तै भनौँ न भोटिङ कस्तो जस्तै हजुरले ल 10 लाखको पनि हाल्यो भने अरू जनताले कति छन् के जनताले हाल्यो भने हजुर कसरी जित्न सक्छौ के एक्ज्याक्टली कति पैसा हाल्न सक्छौ जितेर ल 3 करोड जनताले अगर 1-1 रुपैयाँ पनि हाल्यो भने 3 करोड हुन्छ के है हो 1 रुपैयाँ त नहाल्नु बिटै गर्नु गाह्रो छ नि इम्पोसिबल कुरा हो के इम्पोसिबली कुरा हो के त्यसमा फेरि हामीले भिड्नु छ हजुर एक्लै भएर जनतासँग भिड्नु कहिले पनि सक्दैन पोसिबल नै नेताहरू भिड्न सक्दैन भने हामी को हामी के एक्ज्याक्टली नेता गरी कुरा जस्तै कुरा गर्न सुरु भइसक्यो सरकार हैन जनताको अगाडि त सरकार झुक्नु पर्छ हामी कहाँ टिक्नु सक्छ त्यही सरकार त अहिले सडकमा आइरहेछ नि के भन्न चाहनुहुन्छ त्यो त केही थाहा छैन त्यसमा नजाम हैन हामी जान्छौँ त्यसमा फ्रीमा अघि म कुरा गरेँ थिएँ अनि परफर्मर अफ द विक भइसकेपछि तपाईँहरूले आइएमपीबाट पैसा पाउनुहुन्थ्यो नि जुन होइन रिवार्ड त्यो चाहिँ भोटमा खर्च गर्नु भएन छैन छैन त्यो फर्स्ट आएको मैले 11,000 को पार्टीको दिएको साथीहरूलाई अब त्यही हो त्यही पार्टीमै सकियो पार्टीमा किनकि कस्तो हुन्थ्यो हाम्रो कस्तो हुन्थ्यो जो पनि पर्फर्म द विक पायो भने उसले पार्टी दिनु पर्थ्यो कि फिक्स थियो के त्यो अनि त्यो पार्टीमा 12,000 15,000 एक मान्छेको त जान्थ्यो त्यही अनुसार त्यसमै मोस्टली हामी त्यसमै हुन्थ्यो के कति 2 टाइम पाएको दुईचोटि पाएको 2 टाइम पाएको अनि पार्टी नि गऱ्यो हामीले किनकि सबै फ्रस्ट्रेट हुन्थे अनि एकदमै टेन्सनमा हुन्थे अनि त्यही बेला कस्तो हुन्छ के गर्ने कस्तो गर्ने एक मान्छे निस्केको हुन्थ्यो त्यही भएर केस बुझ्दैन थियो हामी सबै गएर एक ठाउँमा गएर पार्टी गर्थ्यो के डर चाहिँ लागेको थियो कि थिएन अरू कन्टेस्टेन्टको धेरै भोट आउला कि भनेर अझ बुद्ध लामा होइन उहाँले त भोटबाटै जित्नु भएको नेपाल आइडलको विनर पनि हुनुहुन्थ्यो होइन कतिको डर थियो त्यो डर भन्नाले त्यस्तो डर होइन किनभने हामीलाई पहिल्यै क्लियर थियो नि त यो एसएमएसको भोटिङ होइन सायद एसएमएसको भोटिङ भइदिए भए गाह्रो हुन्थ्यो होला किनभने उहाँ त अब धेरै नै पपुलर मान्छे हामी हेरेर उहाँको जर्नी यस्तै रियालिटी सोको जर्नी 2-3 वर्ष अगाडि भएको हो नि त सो धेरै मान्छेले चिनिसक्थ्यो अब म एज एन एक्टर पनि त मलाई पनि त भर्खरै चिन्दैछ मान्छेहरूले म त त्यो प्रोसेसमा छु सो त्यो कारणले मलाई के क्लियर थियो भने बुद्ध लामा मात्रै होइन ज्योतिदी पनि हुनुहुन्थ्यो फुलन्देको आमा हुनुहुन्थ्यो धेरै पपुलर मान्छेहरू हुनुहुन्थ्यो होइन फिलहालमा आउनु 3 जना भएको थियो नि त त्यति मध्ये चाहिँ अलिक डराउनु पर्ने चाहिँ भन्नु न अब जस्तै यस्तो डराउने भन्दा पनि होइन बट अब त्यही हो कि एन्ड मोमेन्टमा भनौँ न अब जनताको डर फेरि हामीलाई बुद्धसँग मात्र होइन नि त बुद्धजीसँग मात्र होइन अथवा फुलन्देको आमासँग पनि सबैजनासँग हो नि त हामीलाई त जो अगाडि बढ्दै गयो त्योसँग नि डर न 11 को मान्छे 12 भते त 11 सँगै नै हाम्रो कम्पिटिसन हो नि अनि दोस्रो कुरा भनेको त्यो डर भन्दा पनि एक के हुन्थ्यो कि माया जनताले कसरी माया गर्छन् कि हजुरलाई लास्टमा त्यो देखिहाल्यो हामीले त्यो भएर नि हो ठ्याक्कै नेपाली बोल्नु एकदमै राम्रो बोलिरहेको छु म है ओके नेपाली यति मजाले इम्प्रुभ भइरहेको छ यहाँको होइन त्यो पहिला फर्स्ट टाइम तपाईँले ठुलो पर्दामै इन्टरभ्यू दिनुभएको थियो मेरो फर्स्ट इन्टरभ्यू नि ठुलो पर्दामा उत्सव दाइको भने नि त नि होइन यहाँनिर उता पनि त्यही भन्दो रहेछ यहाँ नै भनिरहेछ होइन त्यो डिफरेन्ट हो कि नै ठुलो पर्दामै हो मेरो फर्स्ट इन्टरभ्यू उत्सव दाइको डिफरेन्ट हो के दोस्रो कुरा छ त्यति बेलाको नेपाली आफू बोल्दाखेरि कतिको कन्फिडेन्स थियो र अहिले कतिको कन्फिडेन्स लेभल हाई भएको छ कन्फिडेन्ट त केही थिएन जति आयो थियो त्यो बोल्ने हो कन्फिडेन्ट डर केही थिएन त्यो बेला जति नेपाली आउँथे त्यति बोल्ने अहिले कन्फिडेन्ट भन्दा पनि अहिले सिकिरहेको छु भनौँ न बेटर चाहिँ भएको छ बेटर भन्छ बोल्दै गएँ अब साथीभाइहरूसँग बोल्दै गएँ अब इन्टरनेसनल टिभीमा त अब अरू कुरा बोल्ने भएन नेपाली नै ट्राई गर्ने होइन त्यही अब बोल्दा बोल्दै सिक्ने हो यहाँको नेपाली चाहिँ कसरी विक हुन गयो अनि कहाँबाट अलिअलि त सिक्नु भयो होला नि त त्यो कसरी सिक्नु भएको थियो मलाई सुन्नु मन लाग्यो विक कसरी भयो सिकेको कसरी हो ओके विक भन्दा पनि मैले भनौँ अब मुम्बईमा जन्मेको उतै हुर्केको छौँ अब भर्खर अब नेपाल आएको कहिले पनि मम ड्याड पनि त्यसरी नेपाल हामी अछामी भाषा बोल्छौँ क्या अछामी भनेको हाम्रो सुदूरपश्चिमको एक ल्याङ्ग्वेज बोल त अलिकति 1-2 लाइन बोल न बुझौँ क्या बोलौँ त्यसरी बोल्छ क्या बोलौँ अनि ओके अछामी भाषामा उहाँलाई यसो मायाका कुरा भनिदिनु न ल भन तर बुझ्ने अलिअलि बिर्सिसक्यो किनकि 1.5 वर्ष जति भयो काठमाडौँमा बसेको होइन 1.5 भन्दा बढी 1.5 वर्षमा बिर्सिन्छ त
कुरा हुन्न नि अब मम्मीसँग डेली बेसमा कुरा हुन्थे अनि फेरि के भयो उहाँ जन्मिसकेपछि अब साथीभाइहरू हिन्दी बोल्ने घरमा पनि अछामी हिन्दी मिक्स गरेर बोल्ने अब हामी सबै हिन्दी बोल्दैन अब प्रायः नेपाली त युज हुन्थेन उहाँ कहिलेकाहीँ मुम्बईमा प्रोग्राम हुँदाखेरि हामी जान्थेँ अनि त्यहाँ नेपाली सिक्थेँ अनि सब ठुलो हात त भन्नु पऱ्यो भने मेरो सरको नि हो चन्द्र राजकोटी सर होइन जसले मलाई मार्सल आर्ट सिकायो नेपालसम्म उनको लागि आएको थिएँ आज त्यो दुनियाँमा छैन उनी होइन उनको वजह से नै मैले यो यहाँ नेपालमा आएर फेरि नेपाली सिक तिमीले सिक्नुपर्छ भनेर मलाई धेरै कराउँथ्यो कि नेपाली भएर नेपाली आउन भनेर उहाँले नि स्टार्ट गर्नुभयो फेरि आइसकेपछि सुब्रत दाई धेरैजनको हात छ कि यसमा पनि यसको पनि भनौँ न यसको यहाँको उसको भन तिम्रो भन यसको भन कस्तो साउन्ड गरेको कि यसको भनेको अछाममा यसको भन्छ नि त्यसरी ओके अछामी भाषामा केही भन नि त म एकदम रेडी छु डेडिकेट गरेर केही कुरा गीत चाहिँ नगाऊ होइन बोल्ने मान्छे गीत त गाउनु अब के बोल्ने क्या बिर्सेँ म असिम भाषा अलिअलि बोल न बोल अब सुदूरपश्चिमको तमलाई हामी माया गर्छौँ हाम्रो भाषा हामी पनि तिमीलाई माया गर्छौँ त्यही हो त्यसै तमलाई माया गर्छौँ तमलाई भन्छ त्यो छक्का पन्जामा युज भएको त्यहीतिरको वर्ड त्यो होस् हजुर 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 है त्यहीतिरको अनि सुदूरपश्चिमतिर त के अरे राजा भनेको चाहिँ अब श्रीमानलाई राजा भन्छ अरे अनि श्रीमती रानी भन्छ अरे नाइस अब उसमा हुन्छ क्या धेरै डिफरेन्ट छ जस्तै कुन कुन वर्ड पनि एकदमै डिफरेन्टै छ क्या लाइक अब कसरी भन्ने कोहीसँग रिस उठ्यो भने के भन्छ एकदम कमन वर्ड के हो त्यहाँको रिस उठे पनि त्यही नर्मल रिस उठ्ने हो केही त होला नि रिस उठे कमेन्ट भनेको मम्मीले जस्तो भन्छ एउटा भन्छ कि अब के नेसनालिटी उसमा भन्नु मम्मी मतलब हामीले चाहिँ ए माका पो पढापढी लोट्ने मतलब मम्मीले भन्छ यसरी होइन माका पो पढापढी लोट्ने मतलब पहाडबाट ढलेर मर्ने लोट्ने भनेको लड्ने होइन गाली गरेको मम्मीले अब यो अछामी जति पनि हेर्नु भएको छ होइन अछामतिरको प्लिज यसको अर्थ लेखिदिनु होला कमेन्टमा ताकि सुमिले अनि यिनीहरूले बुझ्यो मागा पो पढापढी लोट्ने मेरो मम्मीले भन्थ्यो मलाई पनि एक्ज्याक्टली थाहा छैन मम्मीको कुरा आइहाल्यो होइन अब फ्यामिलीकै कुरा गरौँ न कस्तो रेस्पोन्स पाइरहनु भएको छ भेट्न काठमाडौँ आउनु भएको छ छैन अथवा तपाईँ मम्मी बाबा एकदमै खुस छन् किनकि आज मलाई डान्सिङमा लागेको 15 वर्ष जति भयो जहिले पनि ब्याकग्राउन्ड डान्सिङ गर्थेँ अनि ब्याक पर्दामै काम गरेको जति भनौँ न अनि अब पप्पाले मम्मीले कहिले पनि डान्स हेरेको छैन क्या मेरो मतलब यसरी बट यिनीहरू यो सोबाट के भयो मलाई बेनिफिट म्युजिक भिडियोमा हेरिरहेको थिएँ म्युजिक भिडियोमा त अलिअलि डान्स गर्ने यसो चलिरहन्छ होइन यो हेरिसकेपछि पापाले मम्मीले भिडियोमा हेरिरहन्छन् फलो गरिरहन्छन् युट्युबमा जितिसकेपछि एकदमै खुस छन् कि मैले आफ्नो मतलब डान्सिङ एक हिसाबले छोडिसकेको चाहिँ भनौँ न किनकि अब मोडलिङतिरै लाग्ने अब त्यसलाई करियर बनाउने अब एक्टरै बन्नेतिरमै थिएँ बट मम्मी बाबा एकदमै खुस भयो कि म ब्याक आफ्नो लाइफ जिनु सकेँ कि यस सोले किनकि डान्सिङमा फेरि आफ्नो जो मेरो ड्रिम छ सानोदेखि कि एक रियालिटी सोमा जाने अनि उसलाई विन गर्ने त्यो यो भनौँ न मेरो लाइफमा कसरी भयो म अगाडि बढेर एक स्टेप पछाडि आएर यो आफ्नो हासिल गर्नु सकेँ क्या अनि एकदमै ह्याप्पी छन् अनि फ्यामिली अहिले धनगढीमै छन् भनौँ न चौमालानिर छन् मम्मी दिदी आउनु भयो थियो 2-3 दिन बसेँ बिजी थिएँ अनि भेट्नु मिलेन किनकि हाम्रो बिहानदेखि साँझसम्म बस्छु फेरि यता म टाइम दिनु सकेन फेरि गएको छन् मम्मीलाई पनि भेट्नु भए सो खतम हुने बित्तिकै बेसिकली एकदम खुसी हुनुहुन्छ भेट्नु गएको छैन भेट्नु अब जान्न मम्मी अब त्यहाँ वेट गरिरहनु भएको थियो मैले सो सिद्ध्याएर म आउँछु भनेको थिएँ बट अब कामको यस्तो चलिरहेछ अब मम्मीलाई मुम्बई जानु भनेको छ अब यहाँ काम अब मुम्बई गएर भेट्ने अब न्यु इयर पछि मलाई यस्तो लागेको छ हामी दुईजना मिलेर उहाँको इन्टरभ्यू लिएर जस्तो लागिरहेको अडियन्स भएर उसको कहानी एनिवेज तर रमाइलो कुरा सुन्दा मजा लाग्छ कुराकानी गर्नु नि कुराकानी नै गर्दैछौँ होइन यहाँ त उहाँको फादरलाई भेट्नुभयो उहाँ आउनु भएको थियो होइन एकदमै राम्रो हुनुहुन्छ उहाँ एकदमै भनौँ न अगर त्यही सुमिको एक चिज के छ लाइक भनौँ न प्रुभ गर्यो क्या उसले लाइक उसको ड्याडले यसमा मतलब यति होइन अब अफकोर्स त्यो छ जो बिजनेसम्यान छ आफ्नो तरिकाले सोच्छ सबले आफ्नो आफ्नो तरिका हुन्छ सोच्ने लेकिन मलाई एकदमै राम्रो लाग्यो यो ट्रफी जितेपछि उसको बुवा उहाँको के बुवा सुमिको बाबा आउनुभयो होइन स्टेजमा आएर राम्रो स्पिच दिनुभयो लाइक मलाई फिल भयो कि लाइक भन्छ नि
प्राउड फिल भयो कि आफूलाई पनि भयो सुमीको लागि पनि भयो अनि मैले फिल गरेँ कि मेरो मम ड्याडीले के फिल गर्थ्यो होला यो स्टेजमा एन्ड एकदमै राम्रो जो उनीहरूले उहाँले भन्नुभयो आएर यस्तो यस्तो चाहिँ मैले इन्टरभ्यूमा पनि बसेसँग अनि भन्नुभयो मैले कहिले सोचेको थिएन मैले कहिले सपोर्ट पनि एक्सेप्ट गरेँ कि त्यो कुरा अनि लेकिन मेरो छोरीले जित्नुभयो अब म उसलाई सपोर्ट गर्छु टाइपको भन्नु त्यो एकदमै खुसी लाग्यो कि त्यो किनकि लाइक भनौँ न प्यारेन्ट्सको सपोर्ट पाइसकेपछि त वर्ल्ड जित्नु सक्छ क्या हजुरले त्यो हिसाबले के हो उसको डिफ्रेन्टली सक्यो नरुनेमा पनि रुनु सक्यो नै राम्रो भयो जे होस् होइन एकदमै राम्रो हुन्छ नि भनौँ न एक खुसीको यसभन्दा ठुलो कुरा के होला जहाँ उसको बुवाले मतलब उसलाई उहाँले गरेर उसको बुवासँगै उसको उभिएको छ नि ट्रफी लिएर कस्तो मोमेन्ट होला सोच्नु मलाई त त्यति बेला हजुरको प्यारेन्ट्स आउनुहुन्छ होला भन्ने लागेको थियो त्यो लाइभ हेर्दाखेरि भइहाल्यो ऊ छ भने प्यारेन्ट्स यो पुरै यो डान्सिङ विथ द स्टार्समा त एकअर्कालाई कहिले कुटु जस्तो गर्थ्यो के भयो त्यो बिहान उठ्थे पहिला फोन सुत्दैखेरि लास्ट फोन अनि दिनभरि डान्सिङ सुमी मुक्तान डान्सिङ सुमी मुक्तानको गाली सुन्ने सुमी मुक्तानलाई मनाउने कस्ट्युम कहाँ छ कस्ट्युम मिलेन यो मिलाउने सुमी मुक्तानै चलिरहेको छ क्या 6-7 महिनादेखि म त केही भन्दिनँ है अब सुमी मुक्तानै भनौँ न लास्टसम्म त्यही थियो लास्टसम्म त्यही थियो अब चेन्ज भयो भएको छैन त्यस्तो नतोड्नु कि भनेपछि अझै अगाडि बढ्छौँ अब काम त हामीले गर्छौँ होइन अब त्यही त यो बिगिनिङ त भयो अब बिगिनिङ चाहिँ के हुन्छ उहाँले त फिल्महरू पनि बनाइरहनु भएको छ होइन अनि अब के छ त हिरोको रूपमा एग्रिमेन्टहरू भएको छ कि छैन हजुर त्यस्तो मलाई सुमीको म त पहिला हजुरले भन्नु फेरि म हजुर ल भन्नु न म प्रश्न के थियो अब फिल्ममा बिजुको के छ भनेको एग्रिमेन्टहरू भइसकेको छ कि छैन अब त्यो कुन टाइपको के कुन टाइपको मुभी हुन्छ अब हाम्रो टिमले बनाउने अथवा म केमा म आबद्ध हुन्छु भन्ने कुरा हुन्छ होइन त्यसमा म्याच भयो भने वाइ नट बिजुसँग यत्रो 6-7-8 मन्थ्स लगभग त्योभन्दा धेरै यत्रो लामो फ्रेन्डसिप एउटा अन्डरस्ट्यान्डिङ एउटा काम गर्न सहज एउटा वातावरण छ नि त उसलाई फेरि थाहा छ मेरो विकनेसहरू मेरो स्ट्रेङ्थहरू मलाई पनि थाहा छ होइन त्यो भएपछि एकदम सजिलो हुन्छ है काम गर्नलाई सो अभियसली त्यो फिट भयो भने त वाइ नट अब फेरि बिजुलाई मनपर्ने टाइपको फिल्म मलाई मन पर्दैन र मलाई मनपर्ने टाइपको फिल्म सायद उसलाई मन नपर्ला त्यस्तो होइन सो अब गेस्ट अपियरेन्समा हुन सक्छ भनौँ न त्यो सहजको साथ जानुपर्छ कि साथी कहिलेकाहीँ त तिमीलाई एक्ट पर्फर्मेन्स त्यो एक्ट पसन्द आउँथेन चेन्ज गर्थ्यो नि हामीले मलाई आउँथ्यो एकदमै म त्यसको लागि त अब त्यो फ्युचरको कुरा होइन अब नसिबले डान्स बट धेरै खुसी लागेको छ कि फिल्मको हिरो त होइन बट डान्सिङ स्टारको एक डान्स पार्टनरको रूपमा हिरो त बने म सायद एक हिरो होला भन्ने मैले सानोदेखिसम्मको बुढापाकासम्मको उसको हिरो बनिसकेको छु कि हर एक्टमा त्यो चाहिँ हो भनौँ बुवा बनिसकेको छौँ अनि भनौँ न एक साथीको रूपमा हामीले बुढापामा जो एक भेटेको माया देखाए मायाको त जुत्ताको पनि रूप बनाएको छ हामीले धेरै भनौँ न मायाको यत्रो रूप देखाएको छ सायद उसको हस्बेन्ड भयो भने पनि लाइफमा मलाई बिर्सिनु नहोला कि कहिले पनि त्यो एक्ट हेऱ्यो भने आफू चाहिँ हस्बेन्ड हुन्छ भन्ने लागेको छैन अहिलेसम्म होइन हामीले त्यस्तो नेगेटिभ सोचेको छैन त्यस्तो त छैन त्यो नेगेटिभ होइन नि झन् पोजिटिभ होइन नेगेटिभ हो किन भन्दाखेरि त्यस्तो त्यो फोर्सफुली कसैले भन्यो भने हामीलाई आफै फिल भयो भने अर्को कुरा हो तर हामीले अरू ठाउँमा पनि जहिले यही नै भन्छ कि जस्तो विचुर मेरो रिलेसनसिप चाहिँ एकदमै प्योर छ क्या प्योर त्यो हजुरले बुझ्नुहुन्छ कि कस्तो खालको भन्दाखेरि त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हुनुपर्छ भने विदाउट एक्सपेक्टेसन वाला माया भन्नु न किनकि रिलेसनसिपमा फेरि एक्सपेक्टेसन हुन्छ अनि हाम्रो खास एक्ज्याक्टली हाम्रो छैन कि मतलब लाइक भन्छ नि रिलेसनसिप आइसकेपछि एक त एक्सपेक्टेसन हाम्रो त्यस्तो छैन जस्तै सुमिले भने एक्सपेक्टेसनै छैन मतलब हर कुरामा ओके छ क्या हाम्रो त होइन एज अ डान्स पार्टनर त पक्कै थियो एज अ कोरियोग्राफर त थियो होइन तर इन टर्म्स अफ यो डान्सिङ विथ द स्टार्स पछिको कुरा चाहिँ हामीले भने कि यो दौरानमा हामीले त्यही फिगर आउट गरेको हो जुन जे जति कुरा हिजोको दिनमा उसलाई मेरो बारेमा मन पर्थेन अथवा मलाई उसको बारेमा मन पर्थेन त्यही कुराहरू अहिले मिस हुँदैछ होइन
फ्युचरमा के हुन्छ कसलाई के नै थाहा हुन्छ होइन अब त्यही पनि तपाईँहरू एउटा फ्यामिली जसरी बसिसक्नु भयो होइन मलाई अघि एउटा कुरा भन्न मन लागिरहेको थियो होइन तपाईँहरूको कुरामै फेरि म सुन्नमा व्यस्त भएँ एउटा भनिहाल्छु होइन अब डान्स विथ द स्टार्समा सुमन कार्की होस्ट हुनुहुन्थ्यो सुविजय जोडीले चाहिँ अब हक गर्ने चान्स चाहिँ कहिले पनि मिस गर्दैन भनेर भनिरहनु हुन्थ्यो नि त त्यही ठ्याक्कै याद आइरहेको थियो मलाई त्यो चान्स मिस नगर्ने हो त्यो होइन तर फेरि होइन भन्न नि मिलेन है 2-3 चोटि हक भइसक्यो होइन त्यो एक्चुअली म बुझाउँछु हजुरले आफ्नो तरिकाले बुझाउनु उसले बुझाउँछ पहिला यो हामीले कहिले पनि चाहेर हक गरेको होइन कि भन्छन् नि नचाहेरै हक गरे हो मतलब भन्नु न इन्टेन्सली गरेको होइन त्यो फिलिङ्स आइसक्छ कहिलेकाहीँ त हामी एक दुसराको मुख पनि हेर्दैन हामी कहिलेकाहीँ यस्तो हुन्छ कि लाइक दूर बस्नु पनि सक्दैन यसरी बसेर पनि हक गरे त्यो फिलिङ चाहिँ जस्तै सुमीले भन्नुभयो कि हामी लास्ट टाइममा हाम्रो यो पनि छ कि हात समाइराख्छन् के समाइराख्छ सुमी उसमा उत्रिसकेपछि हात एकदम यसरी डराएर यसरी दबाइराख्ने सुमी अब कहिलेकाहीँ हेर्नु न हिजो यसरी आउँथ्यो कि त्यो डराएर पनि हो उसको त उसले कन्फिडेन्ट बढ्थ्यो कि अनि मलाई पनि एक कन्फिडेन्ट बढ्थ्यो ल छौँ ऊ मेरो लागि छ म उसको लागि छ निस्के पनि केही उसमा छैन कि त्यहाँबाट यसको सुरुवात भएको के स्विट सिम्पल भन्यो भने हजुरले केही जोड्नु त्यही नै हो लगभग त्यही नै हो हामी त्यो आउट अफ फियर अनि फेरि फियर पनि कस्तो हुन्छ भने मेरो मात्र जर्नी होइन नि त यो र उसको मात्रै पनि होइन दुईजनाकै जर्नी एकैचोटि हो नि त सो त्यो कारणले गर्दाखेरि हामी चाहिँ अनि आई थिङ्क त्यो काहीँ न काहीँ त्यो केमिस्ट्री पनि राम्रै थियो हाम्रो होइन कम्पेरिटिभली राइट हरेक कुराबाट के अनि एकदम भावुक हुने पनि सिचुएसन आउँदै थियो जति नजिक हामी पुगिरहेको थियौँ उति नै अब स्टेजमा अब 4वटा मात्र पर्फर्मेन्स बाँकी भन्यो त्योपछि 3टा त्योपछि 2टा अनि आज त लास्ट भन्ने भयो कि सो त्यो कारण अब डान्सिङ विथ स्टार्सकै होइन अब एकदम डिफिकल्ट मोमेन्टहरूको पनि कुरा गरौँ र रमाइलो त अभियसली भइहाल्छ होइन डिफिकल्ट मोमेन्टहरू अनि त्यसपछि अब कतिपय कुराहरू त फेल हुन्छ नि त अब स्टेजमै पनि अब एक दुईवटा मिस्टेकहरू अब मिस्टेक अभियसली हुन्छ त्यही पनि कम मिस्टेकमा पनि अब त्यो याद भइहाल्छ कि होइन कतिपय कुराहरू अनि त्यो मिस्टेक भइसकेपछि कस्तो फिल हुन्थ्यो अनि के मिस्टेकहरू भयो कति त हामीलाई थाहा छैन नि त धेरै कुरा छ कि जस्तो रमाइलो छ अनि दोस्रो कुरा के छ यसमा के हुन्छ हामीले कहिलेकाहीँ के हुन्छ यस्तो डिफिकल्ट एक्ट लिइहाल्छौँ हामीले त्यो टेक्निकली हुन्न टेक्निकल नभयो भने क्यामेराम्यानलाई थाहा हुन्न प्रोडक्सन टिमलाई थाहा हुन्न के गर्ने हो भनेर हजुरको भन्नु न जस्तै हामीले एरियल गर्ने तान्ने मान्छेलाई थाहा हुन्न एकदमै डिफिकल्ट जस्तो फायरकै भन्नु न हाम्रो फायरको फेल भएको थियो एक्चुअली हामीले त्यसलाई टेक्निकली पनि गर्छ प्रोडक्सन टिमले पनि हामीले गर्छौँ बट ऊ भएन कि किनकि फायरको एकदमै रिस्क थियो त्यो फायर मिलेन पानी हाल्यो धेरै कुरा थियो त्यो भयो लेकिन राम्रो पनि हुन्छ कि त्यो अगर फेल नभएको भने हामीले सायद पास आउँदो बेलामा त्यो फायरै लगाएर गर्ने थियो धेरै बिर्सिन्छौँ कहिलेकाहीँ स्टार्टिङदेखि नै हाम्रो त्यस्तो थियो कि बिर्स्यौँ सम्हाले एक दुसरालाई मेन पार्ट के हामीले सम्हाल्थ्यो क्या स्टेजमा सबैले कसरी हो जस्तै बिर्स्यो भने पनि कसलाई कति टाइम त थाहा हुन्थ्यो कति टाइम त थाहै हुन्थ्यो कि मान्छेहरूलाई के बिर्स्यो हामीले त्यो बडी अन्डरस्ट्यान्डिङ भन्छन् त्यसलाई भनौँ न कोअर्डिनेसन बडी यही कुराको एकदम फनी एउटा कुरा म भन्न चाहन्छु मलाई भन्न दिउँ त यस्तो भयो कि जस्तो अलिअलि बिर्सिने त सबको नर्मल हो त होइन कहिले कहीँ अब के अलिअलि यताउता त बिर्सिरहेको हुन्छ तर एक दिन के भयो भने हामीले एउटा पर्फर्मेन्स चाहिँ म नाम लिन्न त्यो पर्फर्मेन्सको होइन ल त्यो पर्फर्मेन्समा चाहिँ अलि एकदम कस्तो थियो भने एकदम एक्सपेक्टेसन हाई थियो एकदम अलिक डेन्जरस एक्ट गर्नु भएको थियो अनि अलिकति एकदम राम्रो गर्नुपर्छ भन्ने थियो अनि मलाई 10-20 चोटि तुरन्त के भयो त्यही दिन नै सङ चेन्ज भयो क्या हाम्रो मतलब कटिङ गरेको त हल्का है बिर्सिने होइन तिमीले यो बिर्स्यो भने यस्तो हुन्छ भने मलाई एकदम त्यो माइन्डमा हालिसकेको थियो अनि मलाई चाहिँ एकदम डर थियो कि ल मैले बिर्स्यो भने यस्तो हुन्छ मैले बिर्सिनु हुँदैन भनेर म यस्तो कन्सियस भएर गएँ होइन सब भयो पछि म पुरै नाचिरहेको छु यस्तो हेर्दा त उसले बिर्सिसक्यो त होइन अनि बिर्स्यो होइन अनि अझै पुरै अगाडि स्टाइल होइन त्योपछि मैले खुट्टा यस्तो उसको छातीमा हाल्नु पर्ने थियो होइन पछि त उसले मेरो खुट्टा पनि हटाइदिएर म झन्डै लडेँ कि त्यहाँ अझै लडेर ठाउँबाट यस्तो उचालेर अझै त्यहाँ अन द स्पट स्टेपै अर्को भयो यस्तो त्यो यति त्यो बेलामा स्टेजमा यति रिस उठ्यो मलाई उदेर होइन तर पछि आजको दिनसम्म त्यही कुराहरू हाँसौँ कि हामी हो कि धेरै भित्रभित्रै हुन्छ कि सत्य भन्छमै अनि म त हाँसेँ अझै त्यो बेलामा अनि अझै गौरी म्यामले याद पनि गर्नुभएछ किन हाँसेको मान्छे बिचमा हामी त्यस्तो हुन्छ मुभमेन्ट्स हुन्छ कि त्यो एकदमै मुभमेन्ट्स हुन्छ अनि त्यसले मेन कुरा के छोड्दैन कि हामीले समात्छौँ कि धेरै कुरा थियो नि सत्य भन्छमै थियो हामीले लिफ्ट गर्ने थिएँ
मतलब कस्तो हुन्छ यसरी घुमाउँथेँ कि सुमी प्र्याक्टिससम्म रिज्युम गर्नु सक्दैन म कहाँ कि लिटरली सत्यमा त्यो घुमाउँथेँ नि म यसो जम्प गरेर त्यही सबभन्दा बेस्ट हाम्रो अहिलेसम्मको भनौँ लिफ्टमै काउन्ट हुन्छ होइन अनि ऊ घुम्थ्यो रिहर्सलमा टेक्निकलसम्मै यस्तो थियो कि कहाँ जाने लेकिन लास्ट मुमेन्टमा पनि गऱ्यो कि मतलब म यहाँ स्टेप गरेको त्यो उहाँ गर्थ्यो कि यसरी चक्कर आएर लेकिन पछि आदत भइसकेपछि त धेरै भनौँ न हामीले कति घुम्यौँ सुरुको दिनमा जति हामीले बिगार्थ्यो त्यो बेलामा पनि कभर हुन्थ्यो तर पछाडि पछि चाहिँ बानी एकअर्काको बानी हुँदै गयो नि त अनि स्टेजको पनि बानी अनि कस्तो हुँदो रहेछ भने नयाँमा आउँदो रहेछ क्या अटोमेटिकली आई थिङ्क डान्सर्सहरूलाई यस्तै डान्सरलाई बिटको माथि हुन्छ कि ट्युनिङ मिल्छ जस्तै अब भनौँ न हामी ट्राई गर्दाखेरि पनि हाम्रो सन्ज्या हुनुभयो हामीले एउटा लास्ट लिफ्ट गरेको छु अलिकता सुमीको खुट्टा अड्केको छ त्यसलाई पनि हामीले म्यानेज गरेर लेकिन देख्दैन कि एक्चुअली स्टेप्सै हुन्छ कि जस्तै हामीले बिगाडेको भन्छौँ लेकिन ऊ स्टेपमा पनि काम हुन्छ कि त्यो हामीलाई मात्र थाहा हुन्छ हामीलाई पनि थाहा हुन्छ अनि त्यो जजेसलाई पनि कस्तो हुन्छ त्यो स्टेप बनिसकेपछि बिग्रेन नि हजुरले म्यानेज गर्यो नि त्यो सबैभन्दा ठुलो कुरा त्यही हो क्या हजुरले त्यसमा ठुलो पर्दा ठुलो कुरा म त होइन के भन्नुहुन्छ ठुलो पर्दा भन्दाखेरि लाइक उठेको कुरा हुँदै थियो नि त एक्कासी म त अर्कै भएन अनि म कुरा गर्दै थिएँ एक्सिडेन्टहरू चाहिँ भयो कि भएन कति त्यसको त हामी काउन्टै गर्दैन एक सिम्पल वेमा भनेको धेरै भयो होइन हामीलाई किनकि के हुन्छ नयाँ चिज ल्याउनेमा अनि रिस्क हुन्छ अनि पहिलो कुरा त हामीले त्यो गरेको पनि हुन्न प्र्याक्टिसै गरेको हुन्न सुमीले त कहिले गरेकै छैन त्यो कुरा अनि त्यो कुरा हामीले 2 दिनमा ल्याउने अब 2 दिन भन्ने मात्रै हो कि 3-4 घन्टा मात्र पाइन्छ अनि त्यो खालि हामीले 2 दिन भन्छ कहाँ किन 2 दिन प्र्याक्टिस पायो भनेर के 2 दिन पनि हुन्न हाम्रो हातमा 4-5 घन्टा 6-7 घन्टा हुन्छ त्यतिमै हामीले भ्याउनु पर्छ त्यसबाट फेरि के हुन्छ प्रोफेसनल सिकेको पनि छैन मसल्स पनि स्ट्रङ हुन्न इन्जरी त हुन्छ धेरै इन्जरी भइसक्यो अब जति भने पनि उति कम छ लेकिन बट इन्जरीको लास्टमा फल मिल्यो त्यही हो इन्जरी त धेरै भएको छ सुनको खुट्टा दाम पडिसकेको छ अब कहिले जान्दैन होला कहिले जान्नु अब केटी बिहेको लागि भइसकेको छ कति धेरै घाउ छ मेरो हैन रगत जम्नेहरू त अब जान्छ हैन एकदम डिप घाउहरू त जान्न नि त त्यसको लागि एफमा कोही आयो भने अब स्कर्ट पनि गरेर त्यो केटा त पुरा मतलब केटी त पुरा मारपिट गरेको जस्तो पुरा डाम बसेको छ क्या उसका कोही पसन्द गर्दैन लास्टमा म तिम्रो साथ दिन्छु अब फेरि गल्ती फेरि तिम्रो दुईटाको हो क्या त्यो त हैन तर राम्रो छ नि त त्यो कुरा इट्स फनी नि त यस्तो भएको थियो कि त्यो उसले नै भन्ने जुन त्यो लिफ्ट छ नि त्यो हामीले सत्य भन्छौँ पहिलो गर्यो अनि हामीले सुफी गाना एउटा प्रेम गीत भन्नेमा त्यो सुफी डान्समा गरेको थियौँ अनि मायाको नाम भरोसा हो भन्ने भएको थियो अनि अझै त्यतिखेर चाहिँ ब्लाइन्ड फोल्ड क्या त्यो स्कार्फ हालेर गर्ने भएको थियो तिमी बिन्दास उफ्रा सुमी म समात्छु तिमीलाई यहाँ सब ओके भएको थियो होइन अन द स्पट जान्छु त अब म अलिक अगाडि हुँदै होइन अनि उसले एक्सपेक्ट चाहिँ यता गरिरहेको थियो तर म त देखिनँ म कहाँ जोसमा उफ्रेँ नि त्यतिखेर अनि उफ्रिँदाखेरि त यहाँ ल्याएर झन्डै लड्या तर उसले मेरो फेस चाहिँ सेभ गर्यो तर त्यो टर्न लिन पाएन होइन त्यहाँदेखि नि हाम्रो जोक छ कि डान्सिङ विथ द स्टार्समा मायाको नाम भरोसा भन्ने अनि खसाउने भन्ने जोक छ क्या त्यो भरोसै भन्नु न किनकि के हुन्छ सुमी किनकि के हुन्छ टेक्निकल भइसकेको सबै भएछ हजुरलाई थाहा छ कि कुन टाइममा आउँछ हामीले त्यहीँ उभिने हो कि अनि सुमीले के गर्यो यहाँ आउनको साटो उहाँ गइदियो कि अनि के भयो मलाई फेरि म्यानेज भयो कि जे होस् पर्फर्मेन्स जाओस् के सुमी किनकि एकदमै हार्म फाल्छ डाइरेक्ट फेसमा जाने हो कि मैले मेरो ब्याकको इन्जुरी छ फेरि पनि ब्याकको नमानेर मैले समातेँ सुमीलाई होइन ब्यालेन्सै भएन कि उठाउनु जति पनि ताकत लगायो अगर पुडिङ भन्छ नि कोअर्डिनेसन नमिल्यो भने जान्छ कि फेरि उसलाई मैले सफ्टली उतारेर फ्लोरमा झाडिदिएँ कि त्यसकै नाम हो भरोसा कि हजुरको फेस बचाएँ त आज यत्रो राम्रो नदेख्थ्यो कि मायाको नाम धन्न मेरो ब्लाइन्ड फोल्ड थिएन कि मलाई त थाहा पनि भएन मैले एकछिनपछि खुट्टाले के छोको जस्तो भएपछि मात्र मलाई थाहा भयो कि म लडेँ भनेर कि लडेको पनि ल्यान्डिङ भन्नु न तपाईँहरूले नभन्नु भएको भए कतिलाई थाहा पनि हुँदैन त्यही भने के हुन्छ त्यही डान्सिङको मिनिङ हो क्या रियालिटी सोमा लाइभ हजुर पर्फर्म गर्छ त्यसको मिनिङ यही हो हजुरले कसरी कभर अप गर्छ कि किनकि अडियन्सलाई थाहा छैन जजेसलाई थाहा हुन्न कि हामीले कसरी मतलब त्यो गरेको किनकि अगर ऊ स्मुथली गयो भने हजुरले त्यही हो कोरियोग्राफिङ के डान्सिङ नै त्यही हो हजुरले कसरी लिनुहुन्छ कि त्यसलाई अब दोस्रो कुरा हामी के सोधौँ awkward मोमेन्टहरु पनि कुरा गरौँ न त awkward मोमेन्टहरु उसँग कि त्यो डान्सिङ विथ द स्टार्स भित्र धेरै छ कति भन्न नमिले पनि होला हैन तर एक भन्दिउ न awkward मोमेन्ट तर खासै त्यस्तो हैन तर के चाहिँ हो भने
त्यो हामी डान्सिङ द स्टार्समा चाहिँ अक्वर्ड मोमेन्ट त होइन, तर त्यो आफ्नो चोइसको कुरा हो। टेक्निकल गर्दाखेरि 2-4 जना हाम्रो कलाकारहरू चाहिँ कोही हुनु हुँदैन यहाँ भन्ने जस्तो गर्नुहुन्थ्यो कि, अनि जुन राम्रो पनि हो, त्यो खासमा हुनु पनि पर्छ, एउटा आफ्नो प्राइभेसी हुनुपर्छ नि त। अनि त्यो पछि मैले पनि सिकाएको थिएँ, अनि मैले पनि मेरो टेक्निकल हुने बेलामा कोही पनि हुनु पाउँदैन भन्ने बेलामा अरूको त्यो एक्सप्रेसन हेर्दाखेरि चाहिँ अलिक अक्वर्ड मोमेन्टहरू त्यस्तो थियो जस्तो लाग्छ मलाई। ठिक छ, त्यो त भइहाल्छ कम्पिटिसनमा पनि भइहाल्छ क्या, एक उसमा 2टा खुकुरी हाल्यो भने त्यही त्यो अक्वर्ड मोमेन्ट थियो। अनि हामी त्यो बुढाबुढीको त्यो बन्ने बेलामा एकअर्काले हेर्दा पनि एकदम अक्वर्ड लागिरहेको थियो। 60-70 वर्ष हुँदा हामी साँच्चै पार्कमा भेट भयो अरे होइन, मेरो अरू ठाउँमा बिहा भयो, उसको अरू ठाउँमा बिहा भयो, बच्चा भयो, नातिनीहरू पनि भयो, नाति पनि भयो। अनि पार्कमा यतिकै छ, अनि ठक्क आयो अनि लिन्छु भनेर डान्स सुरु। त्यो अक्वर्ड मोमेन्ट एकदम ब्युटिफुल मोमेन्ट होइन। त्यतिखेर खासमा हामी मेमोरी पनि क्रिएट गर्दै थियौँ, सँगसँगै त्यो मोमेन्ट बाँची पनि राख्थ्यौँ क्या। सो एकअर्कासँगको चाहिँ अक्वर्ड मोमेन्टहरू, एकअर्कासँगको अक्वर्ड मोमेन्ट अब त केही अक्वर्डै छैन होइन। पहिला चाहिँ अलिअलि सुरुमा चाहिँ अलिकति होइन यस्तो यो खालको यो त्यो खालको भन्ने चाहिँ अलिकति हुन्थ्यो होइन। अलिकति ऊ पनि अलि हिरो बन्नुपर्ने मेरो अगाडि, म पनि अलि हिरोइन बन्नुपर्ने होइन खतरा गर्न सक्छु भनेर जस्तो त्यो एउटा हुन्थ्यो। तर खासै त्यो पछि त अक्वर्ड मोमेन्ट त त्यस्तो छैन, किनकि एकदमै बन्डिङ बनिसकेको थियो, त्यस्तो केही थिएन अक्वर्ड त। टिममा सबभन्दा रिस चाहिँ कोसँग उठ्थ्यो टिममा? अरूसँग भन्नाले के हाम्रोमा होइन, तपाईँहरूको अरूसँग चाहिँ अरूसँग त खासै त्यस्तो त्यो लिनादिना खासै हुन्थेन। अब आयो लो हो, आफ्नो टाइममा डिफ्रेन्ट टाइम हुन्थ्यो नि त, एउटै टाइममा प्र्याक्टिस हुँदैन, एउटै ठाउँमा हुँदैन। सो अरूसँग त्यस्तो थिएन, तर म्याक्सिमम् धेरै झगडा हुने रिस उठ्ने भने मलाई उहीसँग होला, उसलाई मैसँग होला जस्तो लाग्छ मलाई। यो डान्सिङ विथ स्टार्सको जर्नीमा चाहिँ उहाँ बाहेक अर्को नेक्स्ट क्लोज चाहिँ को हुनुभयो, कोसँग हुनुभएको थियो? कोरियोग्राफर अथवा टिम जो भए पनि होइन। म राम्रो त सबैजनासँगै मेरो राम्रो त्यस्तो केही पनि छैन, तर अलि बढी क्लोज अलि बढी क्लोज म ज्योति दिदी होइन, ज्योति दिदी हुनुहुन्छ। अरूको त्यो फुलन्दीको आमासँग पनि क्लोजै हो म, प्रशान्त सरसँग पनि राम्रै, मेरो हरि खड्का सरसँग पनि एकदम राम्रो। अरूको छ अरू प्रायः सबैजनासँग राम्रो, इभन बुद्धसँग पनि राम्रै हो होइन। पहिला चाहिँ त्यस्तो अब रिलेसन राम्रो नभएको अथवा त्यो बोलचाल नभएको, तर अहिले चाहिँ एकदम मिल्ने साथी जस्तो हुनु चाहिँ कोही भएको छ भने? छैन, बोलचाल सबैजना छ, कहिले झगडा कहिले त्यस्तो थिएन। यो डान्सिङ स्टारको एक जर्नी यसो आई फिल कि होइन, जति मैले हेरेँ डान्सिङ स्टारको जर्नी कसैले पनि कसैसँग ढाम हानेको थिएन, जेलेसी थिएन, एकदमै हेल्पफुल। कोरियोग्राफरमा पनि हुन्छ नि प्रायः अब रियालिटी सोमा भनौँ न, यससँग कम्पिटिसन उसँग, यस्तो कोरियोग्राफरमा किनकि सबै आफ्नो म्याच्योर, किनकि यो सो कस्तो थियो, सबै आफ्नो भनौँ न आफ्नो फिल्डबाट राम्रो लेभलमा पुगेछ, राम्रो एक नाम बनाइसकेको मान्छे, नाम बनाउनेको मान्छे स्ट्रगल गरेर आउँछ, उसलाई सबै कुरा थाहा हुन्छ। त्यो आई फिल कि सबै इन्टेलिजेन्ट थियो, सबलाई थाहा थियो कसरी जाने कसरी नजाने, हामी मिल्थे। जस्तै हामी कोरियोग्राफर पनि पार्टी गर्थे, कोरियोग्राफर स्टार्ट पनि गर्थे, जहाँ जसलाई मेरो कम्फर्ट थियो त्यहाँ जान्थे। यस्तो थिएन कि यो कोरियोग्राफर यो यस्तो यो सुनियर जुनियर के थिएन कि सबै मिक्स थियो नि, यसमा मिक्स थियो, यो जुनियर यो सिनियर त्यस्तो के छ। प्रशान्त दाई कति सिनियर भएर हामीसँग पार्टी गर्थे, हरि दाई हामीसँग पार्टी गर्थे, ज्योति दिदी पार्टी गर्थे, फुलन्दीको आमा थियो, भनौँ न सबै थुप्रै एक फ्यामिली जस्तो नि भयो कहिले पनि। अनि प्रोडक्सन टिमले पनि कहिले यसरी छुट्याएन, सिनियरिटी जुनियर त्यस्तो छुट्याएन, सबैले जस्तो लक्ष्मण सरले हमेसा भन्छ नि मेरो लागि सबै बच्चा एक बराबर हो कि, त्यस्तो नि भयो होइन, त्यस्तो त कहिले भएन, मैले त कहिले फिल गरेन, त्यस्तो केही छैन। ओके, अनि 20 लाख 50-50 भयो? पहिला 20 लाख आउन पर्यो नि, 50-50 होइन, यो पैसाको कुरा आउन बित्तिकै म के भन्नु चाहन्छु होइन, त्यो 20 लाख आउँछ अब आउँछ 50-50 हुन्छ के हुन्छ? 50 त हुन्छ, बट 50 भन्दा पनि मलाई के छ, 50 भन्दा पनि यो पैसा कहिले आउँछ कहिले आउँछ चेक देखाएको मात्रै हो। अब कसको नाममा आउँछ? सुमी मुक्तान लेखेको नाम त मेरै नाममा आउँछ, त्यो कुरा हैन, त्यही त मलाई कसो थाहा हुन्छ सर। त्यो जहिले पनि आउँछ, जे बेस्ट मेरो हिसाबले जो सुमीले बेस्ट सोच्छ त्यही नै हो गर्ने। अब भनौँ लेडिज फर्स्ट, एकदम अलि राम्रो बोलिरहे मसँग, मेरै नाममा चेक आउने मलाई त्यो टाइटल मिलिसक्यो, तिम्रो माया मिलिसक्यो भने के छ, 20 लाख त्यस्तो 20 लाख त कति कुर्बानी, धेरै नाटक नगर ल। एनिवेज तर होइन, त्यो अब एउटा आई थिङ्क त्यो आउनु पनि टाइम लाग्छ, त्यस्तो त्यो भन्ने बित्तिकै त्यो त्यही दिन पाएको होइन नि त। आइसकेपछि हाम्रो अरू ठाउँमा नि कमिटमेन्ट छ, जस्तो 1-2 ठाउँमा हेल्प गर्छु भनेको छु, त्यो पनि हामी गर्छौँ, त्यो पछि त छँदैछ हाम्रो। त्यो चाहिँ अब तपाईँहरूसँग बाँकी रहेको चाहिँ 50-50 हुन्छ कि अथवा उहाँलाई अलिक धेरै तपाईँलाई अलिक धेरै? त्यो आइसकेपछि 50-50 नै हुन्छ, त्यो आइसकेपछि डिसाइड गर्ने। अहिलेसम्म चाहिँ केही प्लानै गरेको छैन उसको बारेमा, किनकि अहिले यो मजा लुटिरहेको छु क्या हामीहरू,
हामीले भनौँ न यो भनौँ न विनिङको अहिले रमाइलो सेलिब्रेसन गऱ्यौँ मात्रै सेलिब्रेसनतिरै छौँ हामी अहिले त्यस्तो हामी कि यो यस्तो गर्ने छौँ केही प्लानिङ गरेको छौँ कि त्यो आइसकेपछि हातमा आइसकेपछि बल्ल सोच्ने हो कि अहिले त त्यो मोमेन्ट जिने हो कि जो अहिले यो जिरहेको छ हामी अब कुराकानी धेरै पनि भइसक्यो होइन फ्युचर कुराहरू के छ त के प्लानिङ गर्दै हुनुहुन्छ अब नेक्स्ट गर्छ होला अनि 2-3 बच्चा हुन्छ होला फ्युचर भनेको अरे मतलब अब म भन्छु हावा कुरा मेरो चाहिँ अब यो डान्सिङ विथ द स्टार्स डान्सिङ विथ द स्टार्स सकिसकेपछि मेरो मास्टर्स पनि चलिरहेको छ त्यसमा पनि प्रायोरिटी दिनु पर्यो मैले अब बिजनेसहरू पनि कति महिना भयो म अफिस नआएको राम्ररी केही नहेरेको त्यसलाई पनि अलिकति फलोअप त्यो पछि मैले अस्ति पनि मेन्सन गराएको थिएँ एउटा मुभी गर्दैछु त्यो हाम्रो लकडाउन अगाडि नै कमिट गरेको मुभी त्यसैकोमा पनि अब बिजी हुन्छु अनि त्यस्तै छ अरू बिजुजीको मेरो त अब के भन्ने बिजुको त अब के भन्ने अब त्यही हो अब मैले जस्तै अब यही अब अलिकता त्यो डान्सिङ विथ स्टारभन्दा पहिला पनि केही म्युजिक भिडियोको कमिटमेन्ट थियो त्यो अब गर्नै पर्यो होइन किनकि कमिटमेन्ट दिइसकेपछि अनि फ्युचरमा त्यही अब एक राम्रो एक्टर बन्ने पहिला नेपाली सिक्ने एक राम्रो एक्टर बन्ने राम्रो कुरा जनतालाई दिने कोसिस गर्ने हो यही यो फ्युचर प्लानिङ त अब म्युजिक भिडियोमा चाहिँ हामी यो जोडी सुबिजु जोडीलाई देख्न पाउँछौँ कि छिट्टै हेर्छु अनि हेरे पनि हामी दुइटाको एउटै सोच हुन्छ कि अगर देख्यो भने पनि डेफिनेटली डिफरेन्ट हुन्छ च्यालेन्जिङ हुन्छ अनि एकदमै बेटर हुन्छ तर फेरि कस्तो छ भने म्युजिक भिडियोहरूमा फेरि हामी स्टेजमा गएर जस्तो चाहिँ खासै मिल्दैन कि त्यो चाहिँ एउटा मिस लेकिन फेरि पनि हामीले कोसिस गर्छौँ जतिसम्म कि जनतालाई त्यो एन्टरटेनमेन्ट लेकिन म्युजिक भिडियोको स्टोरी चाहिन्छ हजुरलाई हर कुरामा एकदम हुनु पर्यो डान्सिङ कसो अब 2 मिनटको भइहाल्छ 1.5 मिनटको भइहाल्छ देख्यो वाउ हुन्छ होइन स्टन्टहरू गर्न मिल्यो अब म्युजिक भिडियोमा के स्टन्ट गर्ने भन्ने कुरा हुन्छ नि अब त्यही हेरौँ न कोरियोग्राफर डिपेन्ड्स अब जसरी घुसाउने होला होइन अब त्यो त हाल्नै पर्छ जहाँ सुबिजु नभयो भने उहाँ भनौँ न ट्रिक लिप्स नभयो भने मजै आउँछ अडियन्सलाई पनि मजा आउँछ कि त्यही हो ओके अब जहाँ जाँदै फेरि पनि यहाँ दुवैजनालाई धेरै धेरै कङ्ग्रेचुलेसन्स होइन ठुलो पर्दा हेरिरहनु भएको सबैजना दर्शकहरूले पनि तपाईँहरूलाई कङ्ग्रेचुलेट गर्न चाहनुहुन्छ सम्पूर्ण नेपाली जनता जसले डान्सिङ विथ द स्टार्स फलो गर्नुहुन्थ्यो उहाँहरू सबैजनाले कङ्ग्रेचुलेट गर्न चाहनुहुन्छ त्यही भएर उहाँको साइडबाट म यहाँहरू दुवैजनालाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु अनि थ्याङ्क यू सो मच फर यर टाइम बेस्ट विसेस अहेड थ्याङ्क यू सो मच ठुलो पर्दा हामीलाई यहाँ इन्भाइट गर्नुको लागि यो सौभाग्य दिनुको लागि अनि जति पनि अडियन्सलाई अनि ठुलो पर्दाको जति पनि सब्सक्राइबर छन् सबैलाई भित्रबाट दिलबाट के भन्छन् मुटुबाट धेरै माया अनि धन्यवाद भन्न पर्छ हामीले हाम्रो डान्सिङ विथ द स्टार्सको जर्नीमा यति धेरै साथ दिनुभयो हाम्रो मेरो सँगसँगै हजुरको भोट नआइदिएको भयो सपोर्ट नआइदिएको भयो स्थान कहिले पनि पाउँथेनौँ हामीले यो स्थानको लागि यो मायाको लागि धेरै धेरै आभारी छौँ धन्यवाद थ्याङ्क यू